नेपालमा ठूलो रोगका रूपमा रहेको लोड सेडिङलाई अन्त्य गरेर चर्चामा आएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग कठोर भएर लागेको छ। अख्तियार प्रमुख प्रेम कुमार राईले नेकपा एमालेका अध्यक्ष ओली निकट भएका कारण पनि कुलमान विरुद्ध एक्सनमा उत्रिन लागेका हुन्। उनी एक्सनमा उत्रिएको खण्डमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत रोक्न सक्ने छैनन्। राईलाई ओलीले नियुक्त गरेकाले उनकै निर्देशनमा चल्ने हुँदा प्रचण्डले भनेको नमान्ने विश्लेषण गरिएको छ। अख्तियारले उनी विरुद्ध 4 वर्ष अघिको फाइल खोलेर एक्सनमा जान लागेको छ। घिसिङको प्रत्यक्ष संलग्नता रहेको भनिएको 4 अर्बको ग्रिड सोलर प्रकरणको फाइल खोल्न अख्तियारले लागेको हो। महालेखा परीक्षकले 58 प्रतिवेदनको पनि प्रकरणलाई खोतलिरहेका बेला 5 वर्ष अघिको कुलमानकै कार्यकालको चर्चित 25 मेगावाट ग्रिड सोलर जडानपछि भ्रष्टाचारको अनुसन्धानलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनः अगाडि बढाएको हो। 2074 सालमै त्यस विषयमा अख्तियारमा उजुरी परेको र तत्कालीन संसदको सार्वजनिक लेखा समितिले ठेक्का प्रक्रिया रद्द गर्न निर्देशन दिए पनि घिसिङको दबावका कारण उक्त छानबिन अघि बढ्न सकेको थिएन। तत्कालीन अख्तियार प्रमुखहरू दीप बस्नेत र नवीन घिमिरेले उक्त विषय अघि बढाउन चाहेर पनि सकेका थिएनन्। सोही अनुसार अख्तियारले 2078 श्रावण 11 गते विद्युत प्राधिकरणलाई पत्र लेखी सो सम्बन्धी सम्पूर्ण कागजहरू यथाशीघ्र अनुसन्धान महाशाखा नम्बर 5 बुझाउन भनेको छ। प्राधिकरण स्रोतका अख्तियारको पत्र अनुसार कागजातहरू बुझाइसकिएको छ। विश्व बैङ्कको ऋण सहयोगमा नुवाकोट जिल्लामा 25 मेगावाटको ग्रिड सोलर जडान गर्न विद्युत प्राधिकरणले 13 अप्रिल 2015 अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। उक्त प्रक्रियामा 16 अन्तर्राष्ट्रिय कम्पनीहरूले भाग लिएका थिए। तीमध्ये अन्तिम मूल्याङ्कनको चरणमा 5 कम्पनीहरू छनौट भएका थिए। मूल्याङ्कन प्रक्रियामा पुरा गरी तत्कालीन व्यवस्थापनले 2073 भाद्र 16 गते न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभाव ग्राही रहेको पिङ्गाओ एन्ड हेरेन जेबीलाई नेपाली रुपियाँ 3 अर्ब 4 करोडमा ठेक्का दिने निर्णय गरेको थियो। कुलमान घिसिङ 2073 भाद्र 29 गते कार्यकारी निर्देशक नियुक्त भएपछि उक्त निर्णय कार्यान्वयन नगरी मूल्याङ्कन प्रतिवेदन समेत परिवर्तन गरी 4 नम्बरमा रहेको राइजेन इनर्जी कम्पनीलाई ठेक्का दिने निर्णय भई 2074 जेठ 2 गते ठेक्का सम्झौता भएको थियो। उक्त सम्झौता रकम नेपाली रुपियाँ 3 अर्ब 72 करोड रहेको छ। यो रकम पूर्व स्वीकृति ठेक्का रकमभन्दा 68 करोड बढी हो। सम्झौतामा 1 वर्षभित्र कार्य सम्पन्न हुने लक्ष्य भए पनि 4 वर्ष बितिसक्दा समेत सम्पन्न हुन नसक्दा गम्भीर प्रश्न उठेको छ।